अपरेशन भयो अब सिद्धियो पैसा चाहियो भनेर बारम्बार भन्नुहुन्छ उहाँ सरले पैसा छैन। अझ जा भन्ने मान्छे कोही छैन, केही छैन, पाएको मान्छे अब केही बिचमा केही पनि हुनसक्छ कि भन्न जुटेर राम्रो अस्पतालमा रहेर उसको राम्रो उपचार हुन सक्यो भने ऊ पहिलाको अवस्थामा आएर हिँडडुल गर्न सक्ने, काम गर्न सक्ने, चेला मजदुरी गर्न सक्ने हुनसक्छ। तर आर्थिक अभावको कारणबाट उसको राम्रो अस्पतालमा उपचार गराउन छैन। उहाँहरू यो काम गरेर नै आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। जग्गा छैन, यो घर पनि उहाँको माइला ससुराको घर हो। तिन पुस्ता यिनीहरू अर्काको घरमा हलो जोतेरै गुजारा गरे र अहिलेसम्म भूमि दर्जीको एउटा आफ्नो बस्ने बास र खाने पनि कुनै ठेगान छैन। दर्शकवृन्द नमस्कार, यहाँले फ्रेममा देखिरहनु भएको छ नि? हो, फ्रेममा धेरै अनुहार देख्नु भएको छ, तर दुईजना बुढाबुढी पिँढीमा बसिरहेको अवस्थामा देखिरहनु भएको अनुहार भूमि दर्जी र उनकी जीवन सङ्गिनीको। आदरणीय दर्शकवृन्द, हामी आज पर्वत जिल्लाको पैयौँ गाउँपालिका वडा नम्बर 3 रहेको भूमि दर्जीको बस्ने ठाउँमा आएका छौँ। सबभन्दा पहिला त मैले सरबाट सुरु गरेँ, किनभने उहाँहरूको बारेमा चाहिँ जति पनि जानकारी छ त्यो जानकारी प्राप्त गर्नको लागि। नमस्कार सर, हजुरको शुभ नाम नि? मेरो खेमबहादुर शर्मा। हजुर, अलिकति आवाज बढाइदिनुहोस् है। खासै यो भूमि दर्जीको छोरा एक्सटेन्ड भइसकेपछि हस्पिटलमा उपचारको लागि हुनुहुन्छ, खासै उहाँहरूको परिवारको अवस्था कस्तो हो, खास के हो, यो विषयमा चाहिँ अलिक स्पष्ट पारिदिनुहोस् न। भूमि दर्जीको बारेमा भन्नुपर्दा मैले बुझेअनुसार यहाँको तिन पुस्ता, बाजे, बाउ र छोरा, अहिले छोराको चल्दैछ, तिन पुस्ता यिनीहरू अर्काको घरमा हलो जोतेरै गुजारा गरे र अहिलेसम्म भूमि दर्जीको एउटा आफ्नो बस्ने बास र खाने पनि कुनै ठेगान छैन र गाउँबाट यसो सहयोग काम गर्न सकिन्जाल कर्म गरेर र त्यसपछि मजदुरी गरेर अनि भूमिले हलो जोतेर खाए भने अहिले अब भूमिको अवस्था पनि एकदम कमजोर छ, हलो जोत्न सक्ने अवस्था छैन भने अब उहाँको परिवारको अवस्था पनि त्यस्तै छ, मजदुरी गर्न सक्ने अवस्था छैन, ज्यादै दयनीय अवस्था छ र यहाँहरूलाई हामी समुदायले केही मात्रामा, क्लबहरूले समुदायले केही मात्रामा सहयोग गरेर यहाँहरूको दिनचर्या बितिरहेको छ। अब सहयोग पनि कति गर्ने, यहाँ सहयोग गरेर सबैलाई अब सधैँ सहयोग गर्न सक्ने अवस्था पनि रहँदैन, यहाँहरूको अवस्था ज्यादै दयनीय छ, कमजोर छ है। अब यो चाहिँ अहिले जस्तो उहाँहरूको अवस्था त्यस्तो, यसैमाथि चाहिँ छोरा जुन दुर्घटनामा पर्नुभयो, अहिले छोरा कुन हस्पिटलमा हुनुहुन्छ अनि उहाँको अवस्था कस्तो छ? छोरा यही चैत्र 19 घाँस काट्ने क्रममा रुखबाट लडेर दुर्घटना भयो र त्यो दुर्घटना हुनसाथ त्यो खबर हामीलाई प्राप्त भयो। खबर प्राप्त भएपछि हाम्रो यो पैँखोला मगर समाजको एम्बुलेन्सबाट हामीहरूले पोखराको जिएमसी हस्पिटलमा पठाउने काम गऱ्यौँ र जिएमसी हस्पिटलले पैसाको माग गर्यो। अब पैसा हामीसँग तत्कालै हुने कुरो भएन, गाउँको कुरो, अनि जिएमसी हस्पिटलमा त्यो उपचार नभएपछि अनि जिएमसीबाट गण्डकी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी स्थलमा ट्रान्सफर भयो र गण्डकी स्थलमा अहिले उपचार भइरहेको छ र अहिले अपरेसन खर्च पनि नपुगेर 1,50,000 भनेकोमा हामीहरूले 1,01,000 अझै बाँकी छ। हामीहरूले एक घर घरबाट 1,000-2,000 आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार सहयोग उठाएर हामीहरूले पठायौँ र अझै पनि त्यो क्रम चलिरहेको छ। अब समुदायले यहाँहरूको लागि केही मात्रामा हामीले सकेसम्मको हामीले सहयोग गरेका छौँ।
यहाँभन्दा अरू अब हामीले सहयोग गर्न सक्ने अवस्था पनि छैन. ओके, भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि सहयोग गर्दै आएको र अहिले पनि जुन एक्सटेन्ड भइसकेपछि अहिले उपचार भइरहेको छ, आर्थिक कारणले पैसा नभएको कारणले उपचारमा कठिनाइ भइरहेको छ, होइन, यो बुझ्नु पऱ्यो है. अनि अहिले चाहिँ हस्पिटलले चाहिँ पैसा मागेको छ, दिन सकिएको छैन, अपरेसन गरे बापतको पैसा पठाउनु पर्ने सकिएको छैन. तपाईँहरूले उठाएर पनि पठाइसक्नु भयो, कति सहयोग गरिसक्नु भयो है. अब त्यहाँ अन्य खर्चहरू होला नि, त्यहाँ कुर्नुपर्ने मान्छे बस्नु पर्यो, उसले खानु पर्ला, बस्नु पर्ला, होइन, त्यो छुट्टै छ, त्यो छुट्टै छ. एकदम दयनीय अवस्थामा, यस्तो अवस्थामा तपाईँहरूले अब उहाँको चाहिँ जुन चाहिँ नि छोरा हुनुहुन्छ सुमन परियार, सुमन दर्जीको चाहिँ कस्तो रहेछ अवस्था, चाहिँ के रहेछ, के भएको रहेछ, अलिकति उहाँ चाहिँ कसरी लड्नु भएको रहेछ, अनि त्यो अलिकति खोप भनिदिनुहोस् न. त्यो सिधरलाको बुट्टामा चढेर त्यो सिधरलाको घाँस काट्ने क्रममा अनि त्यो आँसी चाहिँ बुट्टामा क्वाक्दै अनि आफू चढ्दै गर्दाखेरि अनि खसे चिप्लेर, सिधरलाको बुट्टा अलि चिप्लो पनि हुने, चिप्लेर लडेपछि उसलाई अस्पताल भर्ना गरिएको छ र उसको अवस्था एकदम दयनीय छ. र फेरि अब रिकभर भएर हामी जस्तै हेन्डल गर्न सक्ने सायद हुन अब गाह्रो छ डक्टरको ऊ अनुसार. हजुर, आर्थिक अभावको कारणले अब उसको स्वास्थ्य अब पहिलाको जस्तो अवस्थामा आउन गाह्रो छ. अब पैसा जुटेर राम्रो अस्पतालमा रहेर उसको राम्रो उपचार हुन सक्यो भने ऊ पहिलाको अवस्थामा आएर हिँडडुल गर्न सक्ने, काम गर्न सक्ने, जेला मजदुरी गर्न सक्ने हुनसक्छ. तर आर्थिक अभावको कारणबाट उसको राम्रो अस्पतालमा उपचार गराउन सकिएको छैन. जिएमसी हस्पिटलले चाहिँ भर्ना नलिएर हामीले अब सरकारी अस्पतालमा लान परेपछि लगेर पनि त्यहाँ पनि अब राम्रो हुन सकिरहेको छैन आर्थिक अभावको कारण. उहाँको उमेर चाहिँ कति? 18 वर्षको एउटा उमेरमा जुन चाहिँ युवा अवस्थामा है, 18 वर्षको भनेको त युवा के भन्ने, 20 वर्षसम्म त बच्चै मानिन्छ है. अब युवा अवस्थामा जाने क्रमको एउटा चाहिँ नि छोरा मान्छे एक्सटेन्ड भएर उपचार गर्नको लागि पैसा नभएको कारणले, आर्थिक अवस्थाको कारणले चाहिँ एकदमै बिचल्लीमा छ है. अनि खासै अब चाहिँ अलिकति उहाँहरूको चाहिँ नि जग्गा जमिनको कुरा, जस्तो उहाँहरू चाहिँ उहाँसँग केही छैन, सुकुम्बासी हुनुहुन्छ भन्ने सुनियो होइन, यो सबै कुराको बारेमा अझै स्पष्ट भनिदिनुहोस् न, त्यो विषयमा कसले भनिदिनुहुन्छ, भनिदिनुहोस् त. हजुर, हजुर, अझै अगाडिपट्टि, अझै यतापट्टि जानुहोस् न है. हुन्छ, हालको ठेगाना पयौँ गाउँपालिका वार्ड नम्बर 3. हजुर, मैले बुझेर सुनेसम्म उहाँहरू अहिले 8 या 9 दशक पहिलादेखि यहाँ बसोबास गर्दै आउनु भएको छ. हजुर, तर अहिलेसम्म उहाँहरूको घर पनि छैन, घडेरी पनि छैन. साउन्ड अलिकति बढाइदिनुहोस् है. घर पनि छैन, घडेरी पनि छैन. उहाँहरू यो काम गरेर नै आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ. उहाँहरूको बच्चाहरू होला, परिवारहरू सबै जेला मजदुरीमा नै निर्भर छ. अहिले तपाईँको 80 देखि 90 वर्ष भयो, त्यसैमा निर्भर छ. 2 वर्ष पहिलादेखि सुमन परियार भन्ने अब भएपछि उहाँको आमाको 2 वर्षदेखि एउटा बाथ रोगले ग्रस्त हुनुहुन्छ. उहाँ पिँढीमी बस्नुहुन्छ. उहाँलाई हगाउन मुताउन या दिसा पिसाब गराउन खुवाउनको लागि सबै एउटा हेल्प चाहिन्छ भने एउटा हेल्परको आवश्यकता परेको छ. त्यसले गर्दाखेरि उहाँहरूको नाममा अहिलेसम्म सुकुम्बासी नै भन्नु पऱ्यो. उहाँहरूको नाममा अहिलेसम्म एउटा एक बित्ता जग्गा छैन, जग्गा छैन. यो घर पनि उहाँको माइला ससुराको घर हो. माइला ससुरा बसाइ सराई गरेर मधेसतिर जानुभएको छ. अहिले उहाँहरूको घर खाली भएर उहाँ बसेको मात्रै, आफ्नो घर त्यहाँ बसोबास गर्ने तल बाटो पनि यहाँ तलै हो. तर त्यो घर पहिला जलेर भड्कियो, भड्केपछि बनाउने स्थिति भएन. बनाउनको लागि पैसा चाहियो, पैसा नभएपछि त्यो घर त्यत्तिकै रहँदा रहँदा यो घर खाली भयो. यो घर खाली भएपछि यहाँ बसोबास गर्दै आउनुभएको छ. अहिले पनि उहाँहरूलाई घर बनाउने स्थिति छैन. छैन, ओके. अब चाहिँ मैले भन्न खोजेको, जस्तो भूमिहीनहरूको लागि चाहिँ यहाँको स्थानीय सरकारले अथवा उहाँहरूको अवस्थाको बारेमा तपाईँहरूले अपडेट गर्नुभएको छ कि छैन, अनि यहाँको स्थानीय सरकारले चाहिँ के गरिरहेको छ, कस्तो पहल गरेछ कि छैन, अथवा चाहिँ के छ त्यो बारेमा? यो भूमिहीनको लागि आज होइन, 2 वर्ष पहिलादेखि नै वडा कार्यालयमा फर्महरू भरिराखेको छ. उहाँको नागरिकता, पति पत्नीको नागरिकताहरू लगेर हामी भूमिहीन हौँ भनेर फर्महरू भरिराख्नु भएको छ.
तर दुई वर्षसम्म पनि त्यसको केही निदो भएन। फेरि अहिले फेरि बोलाइएर फेरि गएर भराइएको छ। भूमिहीनको लागि ओडामा मात्रै भएन, मैले पनि पालिकामा पनि लगेर, उहाँहरू भूमिहीन हो, भूमिहीन भएको कारणले भूकम्पको घर पनि बनाउन सक्नु भएन। किन जग्गा घडेरी चाहियो, घडेरी भएन, घडेरी नभएपछि भूकम्पले पनि घर दिएन उहाँहरूलाई। ए भनेपछि भूकम्प गइसकेपछि पनि उहाँहरूले भूकम्प पीडितहरूले पाउने राहत पनि पाउनु भएन। उहाँहरूले सरकारबाट पाउने कुनै सेवा सुविधा अहिलेसम्म पाउनु भएको छैन, लिनु भएको छैन। मैले गाउँपालिकामा पनि गएर भने निवेदन, उहाँहरूको निवेदन लेखेर उहाँहरूको हस्ताक्षर गराएर, उहाँहरू भूमिहीन हो, आधा होइन, आधा 80-90 वर्षदेखि उहाँहरू भूमिहीन हुनुहुन्छ। उहाँहरूको अहिले घर जग्गा केही छैन, अहिले घर पनि छैन, जग्गा चाहिँ जग्गै छैन, घरै पनि छैन। अब उहाँहरूलाई व्यवस्था गरिदिनु पऱ्यो भने एउटा निवेदन पनि लगेर मैले दिएकै छु, तर उहाँहरूले हामीले व्यवस्था गर्छौँ भन्नुभएको थियो, अहिलेसम्म टुङ्गो लागेको छैन त्यस विषयमा। अब अहिले अब चाहिँ जस्तो यो त उहाँहरूको पारिवारिक भनौँ न अवस्थाको बारेको कुरा भयो। सुमनलाई कति खर्च लाग्ने अथवा चाहिँ हस्टेललाई कति दिन राख्नुपर्ने हो, होइन, उनको उपचारमा अझै कति खर्च लाग्ने हो, त्यो टुङ्गो छैन। अब 1.5-2 लाख रुपियाँ त अहिले तत्कालै चाहिएको छ, त्यसपछि 2-4 लाख कति चाहिने हो, होइन, त्यसको पनि टुङ्गो छैन। यो यसको लागि चाहिँ के सोच्नु भएको छ, के छ तपाईँहरूले चाहिँ नि अब यत्रो सहयोग गरिरहनु भएको छ, होइन, अझै कसरी उठाउने होला, के सबैसँग चाहिँ अपिल गरेर अनुरोध गरेर सबै नेपाली देश विदेशमा हुनुभएको दाजुभाइहरूसँग अनुरोध गरेर भए पनि उहाँको चाहिँ परिस्थितिलाई चाहिँ फरक बनाउनु पऱ्यो भन्ने सोच तपाईँहरूको छ होला? अब त दुर्घटना नहुनु त भइहाल्यो, भएपछि अब तुरन्त हाम्रो यो पैयुँ खोला मगर समाजले एउटा एम्बुलेन्सको व्यवस्था गरेको छ, त्यस एम्बुलेन्स यहीँ नै रहन्छ। त्यो एम्बुलेन्सद्वारा उहाँलाई यहीँ हाम्रो पैँहट्टियामा भन्नु पऱ्यो, प्राथमिक उपचार गरेर हुने हो कि कसो, हामीलाई त थाहा भएन के कति चोट छन् के छन् भन्ने कुरा। ऊ बाबु चाहिँ सिरियस थियो, त्यहाँ लग्यो, लगाएपछि सुमनलाई यहाँ हुँदैन, पोखरै पुर्याउनु पर्छ भन्ने कुराहरू भएछ। भएपछि पोखरा लग्यो, पोखरालाई जिएमसी हस्पिटलमा लगेछन्। लगेपछि उहाँनिर कस्तो भयो भने पैसा थिएन, 5-7 हजार रुपियाँ लिएर जानुभएको उहाँहरूले, होइन, पैसा थिएन। उहाँहरूको त्यो 5-7 हजारमा जस्तो एक्सरेहरू हुने, ती यताउति सानसानो ब्लड चेकहरू भए, अनि सिटी स्क्यान गर्ने पैसा पनि भएन। पछि यहाँबाट फोनमा वार्ता गरेर त्यहाँका साथीहरूलाई यसो 2-4 हजार हालौँ नि त, पछि हामीले फर्काइदिन्छौँ भनेर उहाँहरूले त्यति सहयोग गर्नुभयो। 10-10 हजार रुपियाँ सिटी स्क्यान भयो। भएपछि जिएमसीले के भन्यो भने हामीले कि आइसियुमा लगेर भर्ना गर्नुहोस्, नत्र हामीले राख्न सक्दैनौँ भन्ने कुरा उहाँबाट भयो। त्यति गर्दा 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 गर्दै हामीले अब यो रातिको बेला पैसा कसरी पठाउने, मोबाइलमा फोन गरेर लौ छ 1 लाख रुपियाँ भनेर मुखले भनेर त भएन कि ब्याङ्कै खोल्नु पऱ्यो, होइन, हाम्रो फेरि यो अदालत यो मनी ट्रान्सफर के भन्छ अरे त्यो पैसाबाट मोबाइलबाट पठाएँ, त्यस्तो सिस्टम पनि छैन, हुँदैन। आजको रात राख्नको लागि व्यवस्था गरिदिनु पऱ्यो उहाँहरूले, भोलि बिहान 10 बजी ब्याङ्क खोले यस्तो पैसा पठाइदिन्छौँ नि भन्दा पनि उहाँहरूले मान्नु भएन। पैसा चाहियो भनेर, पैसा चाहियो नै नत्र लैजानुहोस् काठमाडौँ, कता लाने लैजानुहोस् भन्ने कुराहरू भएछ। भएपछि त्यति गर्दा गर्दै त्यहाँ जो सिटी स्क्यानको रिपोर्टहरू आएछ, पछि के भने पनि रिपोर्टहरू निस्क्यो के गर्ने भन्ने कुरा भयो। अनि रात त रातो र भर्खर उहाँ पुग्नु, भर्खरै अब बिरामीलाई घर ल्याउनु त भएन, एउटा बिरामी हो, जो बिरामी हुँदाखेरि पनि होइन त, बिरामीलाई तत्कालै घर लिएर आइज, त्यत्तिकै ल्याइज भन्ने कसैको पनि मारप त आएन। उसो भए लैजाऊ गन्दगीमा लैजाऊ, हामीले पैसा भोलि 10 बजी पठाइदिन्छौँ, गन्दगी यहाँ भएर त्यसो भन भनेर हामीले भन्यो। भनेपछि गन्दगी यहाँ गयो, गन्दगी यहाँ गएपछि उहाँ जो साथमा जानुभएको थियो उहाँहरूले उहाँहरूसँग डक्टर साहबसँग कुराकानी गर्नुभयो, ठिकै छ अब हामीले राख्छौँ भोलि पैसा पठाइदिनु भन्ने कुरा भयो। भएपछि त्यहाँ एडमिट गर्नु, आइसियुमा एडमिट गरेर राख्नुभएछ। उहाँहरूले अब यहाँहरूसँग सोधपुछ भयो, भएपछि एक्सरे सिटी स्क्यानहरूको रिपोर्ट त आइसकेको थियो, आएपछि उहाँको परङ भाँचिएको, रिडको हड्डी भाँचिएको भन्ने रिपोर्ट आएछ। त्यो त तुरन्त अपरेसन गर्नुपर्छ, अरू शरीरलाई असर पार्छ भन्ने कुरा भयो। भएपछि होइन अपरेसन गर्ने भन्ने कुरा हामीले भयो, उहाँहरूले जो उहाँ जानुभएको थियो उहाँले पनि त्यही कुरा गरिदिनु भएछ। ओके गरेर त्यो अपरेसन गर्ने डक्टरलाई काठमाडौँदेखि बोलाइएछ सामानको साथमा, र भोलिपल्ट नै भयो, होइन, भोलिपल्ट नै उहाँको के भयो अपरेसन भयो। अपरेसन भएपछि अब हामीसँग त पैसा थिएन, हामीले बिहानै अब त्यो राति बोल्यौँ, बिहानै उठेर 4 बजे उठेर अब गाउँमा ऋण खोल्नेको लागि 2 पैसा त दिँदैन नि, यिनीहरू त पहिलेदेखि नै
निम्न परिवारको मान्छे भए उनको नामबाट दुई पैसा कसैले दिँदैन। हामी बुढाखाडा जान्ने बुझ्ने मान्छेहरू भएर हामी बिहानदेखि गाउँ गाउँमा हिँड्यौँ, टोल बाँडेर हिँड्यौँ। सरहरू हुनुहुन्छ, सरहरू मात्र घुम्नुभयो, हामी जलतिर घुम्यौँ। टोल बाँडेर 70-80 हजार रुपियाँ हामीले पठाइयो, किन उसले त्यो भोलि अन्त रुई किन्ने पनि त पैसा छैन त्यहाँ। त्यसले गर्दाखेरि हामी तुरुन्तै 80 हजार रुपियाँ उठाएर तुरुन्तै पठाइदिउँ। पठाइदिएपछि अब 20-30 हजार रुपियाँ अब त्यो स्टेसनरी के हुन्छ नि त्यहाँको सानो मसिना कुराहरू होइन ती किन्नमा लगाएर 49 हजार रुपियाँ डक्टरलाई पुर्याइदिएको हुन्छ। भनेपछि अपरेसन भयो, सबै कुरा भयो। अब यो ढाडमा 8-10 वटा कतिवटा स्टिलको हामी फोटो हेरे अनुसार है 8-10 वटा त्यो नट कसे जस्तो देखिन्छ। त्यो अपरेसन भयो, अपरेसन भएपछि अब डक्टर साहब काठमाडौँबाट आएको डक्टर साहबले भन्नुभयो मलाई त पैसा चाहियो, म त सब सामानसहित आएको हुँ, म त्यसै जान त सकिन्न, पैसा चाहियो भन्ने कुराहरू भयो। अहिले हिजो आज अहिलेसम्म पनि त्यही कुरा भइरहन्। जस्तो तपाईँहरूले डक्टरले चाहिँ उपचार गर्नुभयो, अपरेसन गर्नुभयो, त्यसपछि चाहिँ उनको अवस्था यस्तो छ, हामीसँग गाह्रो छ, हामीले पनि उठाएर पठाउने हो, हाम्रो उनीहरूको चाहिँ अवस्था नै यस्तो छ सर, हजुरले बुझिदिनुहोस् डक्टर साहब भन्नु भएन। होइन, हामीले कुरा गऱ्यौँ, मैले मात्र होइन हाम्रो साथीहरूले पनि कुरा गर्नुभयो। कुरा गर्दा म स्वयं कुरा गरेँ, हिजो बिहान पनि कुरा गरेँ, गर्दाखेरि होइन डक्टर साहब उनी भनेको एउटा विपन्न परिवारको मान्छे हुन्, उनलाई भनेपछि दुई पैसा कसरी ऋण दिने कुरा हुँदैन। हामी घर दैलो कार्यक्रम गरेर जति पैसा उठाएको थियौँ हामीले पठाइदिइसकेका छौँ हजुरलाई। अब हामीले पैसा तुरुन्तै पठाइदिन्छौँ। हजुर जुन ठाउँमा जानुहोस्, काठमाडौँ जानुहोस्, कुनै 77 जिल्लामध्ये कुनै जिल्लामा जानुहोस्, हजुरको नम्बर र नाम हामीसँग छ, हजुरलाई हामीले पैसा हालिदिन्छौँ भन्दाखेरि मान्नु भएन। म सब तयारी छ भनेर मलाई फोन गरेर आएँ, आएपछि मैले पैसा लिएर जानुपर्छ, मलाई आधी घन्टा हाल्नुहुन्छ, एक घन्टा हाल्नुहुन्छ, भोलि हाल्नुहुन्छ। भोलिको त कुरै भएन, हिजो आज मात्रै भोलिसम्मको कुरा भएको, हिजो त कुरै भएन। त्यसपछि होइन हजुरको पैसा हामीले खाँदैनौँ, हाम्रो सुमनको राम्रो अपरेसन गरिदिनु भयो, त्यसको राम्रो सुस्वास्थ्य हो छिटै, हजुरलाई धन्यवाद। तर हजुरको पैसा हामीले एक पैसा नछोडेर हालिदिन्छौँ, जुन दिन हामीसँग उपलब्ध हुन्छ त्यो दिन तपाईँलाई हामीले पैसा पठाइदिन्छौँ भने। मलाई चाहिँ जस्तो मैले थोरै बुझ्न चाहेँ है, यो जस्तो तपाईँहरूले त पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा उपचार गर्नुभएको होइन, सरकारी अस्पतालमा त्यत्रो धेरै पैसा डक्टरले चाहिँ नि चाहिन्छ अथवा चाहिँ मलाई चाहिँ अपरेसनको चार्ज चाहिन्छ भन्नुभयो भनेपछि अब विपन्न परिवारको मान्छेले गएर उपचार गर्न सक्ने त सरकारी अवस्था अस्पतालमा पनि रहन्छ भन्ने बुझ्ने कि, अथवा चाहिँ के हो, डक्टर त सरकारी अस्पतालमा हुनुभएको डक्टर होला, काठमाडौँबाट हायर गरे पनि अथवा चाहिँ हायर गरेर ल्याएको कि, अथवा के हो त्यो विषयमा चाहिँ अलिक स्पष्ट बनाइदिनु। यो अब त्यत्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अन्त सबै विशेषज्ञ हुनुपर्ने हो, तर हामीलाई त अब पहिला चासोको कुरा पनि भएन, जहिले पऱ्यो त्यसै त्यति बेला चासो पर्ने हो। अब हामीलाई के थाहा काठमाडौँबाट आउने, विराटनगरबाट आउने, धरानबाट आउने हामीलाई थाहै छैन नि त। अब सुमनको अपरेसन हुनु पऱ्यो, सफल अपरेसन हुनु पऱ्यो भन्ने कुरा मात्रै हाम्रो भयो। अब पछि कुरा गर्दा म काठमाडौँबाट सामान लिएर आगौँ भन्ने कुराहरू भयो होला। भनेपछि डक्टरसँग डक्टरलाई कसैले चाहिँ त्यहाँ हस्पिटलले चाहिँ यहाँ डक्टर उपलब्ध छैन, तपाईँहरूले चाहिँ यसरी चाहिँ पैसा तिरेर डक्टर काठमाडौँबाट झिकाउनुपर्छ भनेर कसैले भनेको थियो र त्यहाँ जाँदाखेरि दिदी जानुभएको थियो हजुर, बसेरै भन्नुभयो हुन्छ, बसेरै भन्नुभयो नि हुन्छ, नभए अलिकति हजुर अलिकति देखिनु भएन तपाईँ, यहाँ अलिकति क्यामेरामा आइदिनुहोस् न, यहीँ आएर बोलिदिनु भयो हुन्छ हजुर। भनिदिनुहोस् तपाईँ चाहिँ हस्पिटल जानुभएको थियो। सबैलाई मेरो नमस्कार, मेरो नाम दम्मु कुमारी थापा, पयुङ गाउँपालिका देउलीस्टिन। अनि म त्यो बाबु लड्यो, लडेको गर्दाखेरिमा अनि सबैले मान्छे लड्यो लड्यो भने लड्यो भन्दाखेरि म दौडँदै गएँ, जाँदाखेरिमा पनि त्यो बाबुलाई गएर हस्पिटलमा म गाउँको छिमेकी नाताले गएँ, तर उहाँ जाँदाखेरिमा अब पहिला जिएमसीमा लैयो, यहाँबाट बर्थिङ सेन्टर हटिया पनि हटियामा लगाएको उहाँलाई जानु भनेर भन्नुभयो, अनि जिएमसीमा सिटी स्क्यान हुन्छ भनेर उहाँ लैयो सिटी स्क्यान र अनि एक्सरेको गरिसकेपछि उहाँ हामीलाई पैसाको अभाव भयो। पैसाको अभाव भएको कारणले गर्दा अब हामीले कहाँ लैजाने, त्यो रात बिखैमा राति 1 बजेको थियो त्यो समयमा, त्यसपछि हामी अलपत्र पऱ्यौँ अनि गर्दा गर्दै फेरि भएन भयो, हामी एकचोटि गण्डकी हस्पिटलमा लैजाउँ भन्ने कुरो भयो र त्यहाँ लगेको, अनि
त्यो रिपोर्टहरू पनि सबै देखाइ यो देखाएपछि एक्सरे भएको यस्तो यस्तो त्यो ठिक रहेछ ल अब अपरेसन भइछ हुनुपर्ने तपाईँहरूले अपरेसन गर्ने आज हुँदैन अब यो अपरेसनको तयारी अब भोलि हुन्छ भन्नुभयो डक्टर साहबले अनि हुन्छ ठिकै छ भनेर आइसियुमा राखिदिनु भयो आइसियुमा राखेर गरेपछि अब त्यहीँ 2-3 बज्यो यता त्यता गरेर गरे 4 बज्यो आज पैसाको कुरो भयो पैसाको कुरोमा अब यहाँबाट अपर झट अब 4-5 हजार लिएर गएको त्यो 4-5 हजारमा अक्सिजन दिन अक्सिजन रहेनछ कम रहेछ एम्बुलेन्समा अनि मैले वा म पैसा लिएर गएको जम्मा 5 हजारमा मैले 550 अक्सिजन सिलिन्डर ग्यास मैले उसमा किनेँ वालिङमा किनेँ अपुग भयो भने बिचमा के गरौँला भनेर अनि त्यसपछि त्यो किनेर लिएर गइयो धान्न त उहाँ पुग्दाखेरिमा धान्यो त्यही पहिलेको एम्बुलेन्सकै अक्सिजनले अनि उहाँभित्र लगिसकेपछि त अब हाम्रो खर्च हुने कुरो भएन अनि यसो यसो भनेर सरहरूले उहाँ डक्टर साहबहरू सबैले सल्लाह दियो अब अपरेसन गर्नको लागि अनि यता त्यता गर्दाखेरिमा आफ्नो मान्छे सम्बन्धित मान्छे चाहिँदैछ तपाईँको भनेर सोद्धा म छिमेकी भन्नै पर्यो अनि आफ्नो मान्छे भन्दा एउटा भाइ गएको थियो भाइले तपाईँको उस बिरामीको अपरेसन हुनुपर्छ के गर्ने भने अब बच्चा छ पछिसम्म सोच्ने क्षणिक अवस्था छैन अनि के गर्ने गर्ने भनेर अब ओके नै भन्नु पर्यो अनि उहाँ लैसकेपछि त हामीले त मरिजा गर्न त सकिएन त्यो गर्दाखेरिमा अब अपरेसनको सबै कुरा सामानहरू डक्टर साहबले जुट छ यहाँ होइन मैले गर्नु कुरो सरकारीमा त नि शुल्क हुन्छ अरे भन्ने कुरो पनि सुनिन्थ्यो नि सर भनेर कुरा त मैले गर्नुपर्ने कुरा सेवाहरू म गर्छु तर सामानहरूको पैसा लाग्छ यहाँ पाइँदैन काठमाडौँबाट झिकाउनुपर्छ भन्ने कुरो आयो अब काठमाडौँबाट झिकाउनुपर्छ भने पनि अपरेसन गर्ने भनेर ओके भइसकेपछि गर्दैनौँ पैसा छैन भन्न नि सकिएन सर हामीले त्यहाँबाट गर्नेमा हामी बस्यौँ गर्दाखेरि अपरेसन हुने भयो सामान यहाँ ल अपरेसन भयो अब सिद्धियो पैसा चाहियो भनेर बारम्बार भन्नुहुन्छ उहाँ सरले पैसा छैन पैसा भएको अब यहाँबाट 80 हजार पठाउनु भएको थियो पहिल्यै मैले उहाँ सापट गरिसकेको थिएँ सिटी स्क्यानको लागि पैसा नपुगेर त्यो पैसा उता भर्न पुग्न पऱ्यो 10 हजार अनि पैसा पुग्दैन के गर्ने हजुर अनि पैसा सर औषधि किन्न भन्नुहुन्छ औषधि नि शुल्क भनेर कागज लिएर जान्छु यहाँ पाइँदैन त्यहाँ जा भन्छ फार्मेसीमा पठाउँछ भनेपछि हस्पिटलमा चाहिँ औषधि लिएर आउनुहोस् भनेर पठाउँछ तपाईँ हस्पिटलकै सरकारी हस्पिटल छ त्यहाँ नि शुल्क पाइन्छ भनेर जानुहुन्छ तर त्यो नि शुल्क पाउने औषधि यहाँ पाइँदैन फार्मेसीमा गएर पैसा तिरेर लिएर आइज भन्छ पैसा चाहिन्छ कतिपय त त्यहाँबाट ल्याएँ फार्मेसीमा गएर ल्याएँ कतिपय त्यहीँबाट ल्याएँ अनि हजुर औषधिहरू ल्याएर सबै कुरा गरियो ब्लड कोडलाई पनि तयारी गरेर भनेर अनि त्यो पनि नि शुल्क भनेर त्यो निश्चय नि शुल्क पाइयो भनेपछि हामीले के बुझौँ भने सरकारी हस्पिटलमा गएर उपचार गरे पनि अहिले चाहिँ डक्टर स्वयं आफैले फोन गर्नुहुन्छ र फोन गरेर पैसा चाहियो भनिरहनुहुन्छ तपाईँहरूले भनिरहनुहुन्छ म अब मैले शनिबार थियो उहाँ शुक्रबारको गएपछि शनिबार जब तक अब शनिबार भयो अफिस खुल्दैन ब्याङ्कहरू खुल्दैन सर हजुरले जानेकै कुरो जब तक आइतबार 10 बज्दैन तब तक यहाँ पैसा आउँदैन भनेर पनि म घमन पनि गरेँ अनि त्यो गर्दा गर्दै बारम्बार त्यो भइरह्यो अनि गर्दाखेरिमा सर मैले लास्टमा सर हजुरहरू कति अबुझको अफिस खुल्छ कि खुल्दैन शनिबार पहिला यो भन्नु सोच्नुहोस् गाउँको कुरो साधन सामान्य छैन पर्वत भनिसकेपछि दुर्गम क्षेत्र छ हामी कति टाढाबाट आइएको छ यिनीहरूको परिवारको विपन्न परिवारका हुन् आर्थिक स्थिति कमजोर छ हामी गाउँले सहयोग भएर चन्दा उठाएर गरेको विभिन्न किसिम संस्थामा गुहार गर्दैछौँ गाउँबाट आमा समूह अनि गाउँ घरदुरीबाट चन्दा उठाउँदैछन् गाउँमा यसरी पैसा जुट्दैछ यति हतार नगर्नुहोस् न सर हजुरको फोन नम्बर दिनुहोस् एकाउन्ट नम्बर दिनुहोस् या केही गर्नुहोस् नाम दिनुहोस् हजुर जहाँ गए पनि हजुरको पैसा मारा खान्न त्यही हो ढिलो चाँडो हुन्छ सर भनेर कुरा गरेँ म आएँ भन्दा पनि बुझ्नु भएन फोन गरिरहनु भयो फोन गरिराख्नु भएको छ हिजो त मैले अब मैले साह्रै भयो अनि मैले यहाँ दाईहरूलाई दाई म बोलेर भएन हजुरहरू बोल्नुहोस् त सरसँग भनेर घरमै आएर दाईलाई फोन दिएर दाई पनि बोल्नु पनि भयो ओके समाज दर्शकबिन्द यहाँहरूले बुझिसक्नु भएको छ यो कुरा गरिसकेपछि हामी सरकारी हस्पिटलमा गएर उपचार गर्न जान्छौँ एउटा विपन्न गरिब परिवारको मानिस चाहिँ सरकारी हस्पिटलमा उपचार गर्न गयो भने के हुँदो रहेछ कस्तो हालत हुँदो रहेछ यो त हामीले छर्लङ्ग देखिहाल्यौँ भूमिदर्जीको छोरा सुमनलाई लिएर जाने आदरणीय दिदीले बताइसक्नु भएको छ यो चाहिँ अब चाहिँ यो जुन घटना घट्यो रुखबाट लडिसकेपछि कसले तत्कालै कसैले देख्यो कि अथवा पछि देख्यो कि अथवा के भयो
तत्कालै देखेको मैले मान्छे जान्दिन हजुर, तर गएर पहिले लडेको देखेर गर्दा मैले समाते। हजुरले नै त्यो रुखबाट लडेको, हजुरले नै रुखबाट लडेपछि फर्स्टमा हजुर नै गएर समात्नु पर्यो। मैले उठाएँ है, मैले कस्तो कस्तो अवस्था थियो अब के गर्ने, त्यति बेला त अब घोप्टो देखेको थिएँ, मैले उठाएर मेरो छातीमा राखेँ, ठाडो गराएँ। अब मैले ए गुहार गुहार पानी ल्याऊ भने पानी मगाएर पानी थोप्छौँ सबै अनि गरेँ, पानी खुलाएन। यति हो कि हस्पिटलमा गइसकेपछि नि मलाई डक्टर साहबहरूले कसैले पनि सोध्नुभएको थियो, यो बिरामीले उल्टी गरेको छ कि छैन, दिसा गरेको छ कि छैन, पिसाब छोडेको थियो कि थिएन भने, यो थिएन, केही पनि गरेको छैन, अहिलेसम्म पनि गरेको छैन भनेर मैले भन्नुभयो। मैले गरेको देखेन, अब मैले त्यस्तो लडेको अवस्थामा तपाईँले देखिसकेपछि तपाईँ आत्तिनु भयो होला अब, होइन रुखबाटै लडेर पल्टेको रुखैबाट झरेको देख्नु भएको कि लडिसके भुइँमा देखेको, अरूले मान्छे लट्यो लट्यो भनेको सुनेर अनि ए गाउँमा चाहिँ अरूले चाहिँ मान्छे लड्यो भनेर चाहिँ च्याए हजुर, त्यसपछि तपाईँले अनि कता आएछ भनेर गर्दाखेरि त्यहाँबाट गरेको तपाईँले नै लानुभयो पोखरा, तपाईँले नै के गर्ने, घरको स्थिति यस्तो छ, अझ जा भन्ने मान्छे कोही छैन, केही छैन, पाएको मान्छे अब केही बिचमा केही पनि हुनसक्छ कि भन्न पऱ्यो, के अरे अब म छिमेकीको नाताले गर्दा जानुभयो गएँ है। धन्यवाद। अब तपाईँले जुन एउटा गरिब परिवार छ होइन भनेर, एउटा दलित परिवार हो र पनि यसरी समाजमा चाहिँ उनीहरूलाई जुन खालको सहयोग साथ गर्नुभएको छ, सबैजनाले चाहिँ यसरी नै विधिदेखि नै सहयोग गरून्, उहाँहरूको परिवारलाई चाहिँ सामान्य अवस्थामा फर्काउन होइन अरूको जस्तै अवस्थामा फर्काउनको लागि मद्दत गरून्। सुमन दर्जीको अवस्था सामान्य हुँदै जानेछ भन्ने आशा गरौँ, सबैजनाको साथ सपोर्ट, तपाईँहरू जस्तै आदरणीयहरू ज जसले चाहिँ पवित्र मनले चाहिँ सहयोग गर्नुभयो होइन, अप्ठ्यारोमा परेको बेलामा चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ हातमा हात राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मेरो पनि धन्यवाद, हजुरहरू आइदिनु भयो यो मिडियामा, यो मिडियाले जहाँ तहीँ पनि प्रचार प्रसार गएर अनि यस्तो गरेर यो बाबुको यो परिवारको मैले प्रगति देख्न चाहन्छु, चाहन्छु। हस्, धन्यवाद।